दर्शकवृन्द नमस्कार। समाज र सन्दर्भ कार्यक्रममा स्वागत छ। म प्रमिला खतिवडा। समाज र सन्दर्भ कार्यक्रममा आज हामी नेपालमा पर्यटन व्यवसाय तङ्ग्रिँदै गएको अवस्थाको विषयमा चर्चा गर्नेछौँ। दर्शकवृन्द, पछिल्लो समय पर्यटन क्षेत्र बिस्तारै तङ्ग्रिन लागेको अवस्था छ। लामो समयको कोरोना प्रभावपछि सुस्ताएको पर्यटन व्यवसायमा पछिल्लो समय भने चहल पहल देखिन थालेको छ। कोरोना भाइरसका कारण यस वर्ष विश्वभरको पर्यटनको क्षेत्रमा गम्भीर असर पारिसके अब नेपालमा थप गतिविधि बढाउन पर्यटन बोर्डको भूमिका के हुन सक्छ या पर्यटनलाई कसरी माथि उकास्न सकिन्छ, यस विषयवस्तुमा केन्द्रित भएर कुराकानी गर्नको लागि यतिखेर हामीसँग स्टुडियोमा हुनुहुन्छ पर्यटन बोर्डका निर्देशक मणि लामिछाने। यसैगरी हामीसँग हुनुहुन्छ एसियन पर्वतारोहण महासंघ तथा नेपाल पर्वतारोहण महासंघका निवर्तमान अध्यक्ष तथा वरिष्ठ पर्यटन व्यवसायी आङ छिरिङ शेर्पा। यहाँहरू दुवैजनालाई कार्यक्रममा स्वागत छ। धन्यवाद। सुरुमा मणि सरसँग प्रश्न सोध्न चाहे। अहिले जसरी पछिल्लो समय कोरोनाले जसरी थलिएको थियो पर्यटन व्यवसाय, यो समयमा अहिले चाहिँ उक्सिन लागेको हो या चहल पहल बढ्न थालेको हो, के छ अवस्था? अहिले अलिकति पहिलाभन्दा चाहिँ नि अलिकति चहल पहल बढेको छ। अब हामीले चाहिँ नि नोभेम्बर मिडबाट हामीले अलिकति ट्रेकिङ र माउन्टेनिङ खोल्ने भनेर त्यहाँ सुरु गरेका थियौँ। हुन त हामीले इन्टरनेसनल एयरपोर्टलाई चाहिँ खोल्ने काम सेप्टेम्बरबाट गरिसकेका थियौँ। अनि नोभेम्बर 15बाट अहिले हामी यतातिर आउँदाखेरि नोभेम्बर, डिसेम्बर, जनवरी, फेब्रुअरी पनि सिधै मार्च लाग्यो होइन। फेब्रुअरीको डेटा आएको छ मसँग। नोभेम्बरमा हामी 1800 जनाबाट सुरु गरेका थियौँ भनौँ न। नोभेम्बरको खुले पछाडि त्यति आएको थियो भन्दैमा डिसेम्बरमा आउँदाखेरिमा चाहिँ त्यो चाहिँ 2000 चान्चुन भएको थियो। अनि जनवरीमा आउँदाखेरिमा चाहिँ 8000 भएको थियो भन्दैमा अहिले फेब्रुअरीमा चाहिँ 1000 बढी 9000 जना आउनु भएको छ। यो चाहिँ कसरी अब समग्र पर्यटनको हिसाबबाट कुरा गर्दामा चाहिँ त्यो त उत्साहजनक अथवा खुसी हुने कुरो त होइन। तर हामीले चाहिँ के लाइनबाट लिइरहेको भन्दाखेरिमा केही चाहिँ भइरहेछ है। अलिकति आउने क्रम मान्छेको इन्ट्रेस्ट चाहिँ बढिरहेछ भन्ने खालको कुरोहरू छ। यो चाहिँ अब गत सालको भन्दा हिसाब गरेर भन्दाखेरिमा चाहिँ झन्डै 87% जति चाहिँ नि कम हो होइन। पहिला चाहिँ झन्डै 73,000 74,000 जति आएको थियो लास्ट इयरको कुरा गरेर 2020मा। यो पालि चाहिँ नि तपाईँको जम्मा 9146 जना मात्र छन्। त्यो हिसाबमा चाहिँ नि गत वर्षसँग दाजु भने त खासै केही होइन। तर कसो नि खोल्न थाले पछाडि चाहिँ बढ्दै आउने क्रम चाहिँ भइरहेछ। केही न केही पोजिटिभ मेसेज चाहिँ गइरहेको छ जस्तो लाग्छ। सर, हजुरले चाहिँ यो कोरोना पछिको पर्यटन यहाँ त व्यवसायी हुनुहुन्छ, वरिष्ठ पर्यटन व्यवसायी हुनुहुन्छ। कोरोनाले पर्यटन व्यवसाय थलिएकै अवस्था पनि रहेको छ। अहिले चाहिँ के छ अवस्था यहाँको? आश कतिको गर्न सकिने अवस्था छ? अहिलेको अवस्था चाहिँ अलि सुध्रिँदै गइराखेको चाहिँ देखिराखेको छु। हुन त अब यो चाहिँ ट्रेकिङ र साइटसिङ टुरिस्ट चाहिँ धेरै कम्ती छ। इन्क्वायरी पनि धेरै कम्ती छ। किनभने यो क्वारेन्टाइनमा चाहिँ 7 दिन बस्नुपर्ने, 7 रात बिताउनु पर्ने कारणले गर्दाखेरि र धेरै जसो चाहिँ ट्रेकर्स र साइटसिङ टुरिस्टहरूको म्याक्सिमम उनीहरूको चाहिँ छुट्टी भनेको 2 हप्ताको मात्रै हुन्छ। 2 हप्तामा पनि उसको देशबाट यहाँ आउन झन्डै 1.5 दिन लाग्ने भयो। जाँदाखेरि फेरि 1.5 दिन 3 दिन त बाटोमै हुने भयो। 7 दिन यहाँ क्वारेन्टाइनमा बस्दाखेरि त 10 दिन त एकै ठाउँमा हुने भयो। अनि 4-5 दिनको लागि मात्रै चाहिँ उनीहरूको लागि त्यति आकर्षित नभएकोले चाहिँ जबसम्म यो क्वारेन्टाइनको चाहिँ यो समय तालिका चेन्ज हुँदैन तबसम्म चाहिँ ट्रेकिङ र साइटसिङ टुरिस्ट चाहिँ घट्ने देखियो। तर माउन्टेनियरिङ टुरिज्म चाहिँ धेरै रिकभरी भइसकेछ। किनभने यसपालि चाहिँ एभरेजमा मात्रै 300+ अहिलेसम्म चाहिँ हामीले फरेन आरोहीहरू चाहिँ आउने अङ्कलन चाहिँ हामीले पाइसकेको छु। अझै पनि अब यो एक्सपिडिसन चाहिँ अप्रिलको 5-6 तारिकतिर मात्रै काठमाडौँबाट डिपार्चर हुन्छ, स्पेसली सगरमाथामा। त्यतिसम्म त्यो फिगर अलिकति बढ्ला कि भन्ने चाहिँ हामीले चाहिँ अनुमान गरेको छु। त्यसैले माउन्टेनियरिङ चाहिँ फेरि उनीहरूले धेरै लामो छुट्टी लिएर आएको पनि हुन्छ। झन्डै 1.5 महिना 2 महिना नै छुट्टी लिएर आएको हुन्छ। त्यसले गर्दाखेरि माउन्टेनियरिङ टुरिज्म चाहिँ निकै बढ्ने चाहिँ हामीले देखेछु। किनभने लास्ट इयर त 2020मा त 0 नै थियो। अहिले चाहिँ सगरमाथामा 300+ भनेको त धेरै इम्प्रुभमेन्ट हो। त्यसैले माउन्टेनियरिङ टुरिज्म चाहिँ राम्रै सुधार भएको चाहिँ देखिरहेको छु। हजुर,
मणि सर, सरले पनि अघि भनिसक्नुभयो जसरी विदेशी पर्यटक आगमनमा सरकारले जुन लागू गरेको मापदण्ड नै चुनौतीको विषय बनेको छ भनेर केही समय अगाडि व्यवसायीहरू पनि आन्दोलित बन्दै आउनुभएको थियो। सुधार्ने या यसलाई चाहिँ एडिट गर्ने केही व्यवस्था छ कि छैन? यसो छ, अब हजुर हामीले उहाँहरूसँग यहाँले भन्नुभएको छ उहाँहरू लगायतको विभिन्न सङ्घ संस्थाहरूसँग बसेर छलफल गरेर मुख्य काम चाहिँ अब हामीले जसरी हुन्छ पर्यटनलाई रिभाइभ गरौँ। अहिले त खोप पनि आइसकेको छ, इभन नेपालमा पनि होइन, अब तपाईँको इन्डियामा बनेको खोपदेखि लिएर चाइनिज खोप पनि अहिले चाहिँ आइसकेको छ भने पछाडि कतिपय दिनहरू त अब अहिले हाम्रो 0 डेथवालाहरू पनि छ नि त। भन्नु खोजेको चाहिँ नेपालको सिचुएसन राम्रो छ कम्पेयर टु अदर हाम्रो जस्तै डेस्टिनेसन होइन। त्यसले गर्दाखेरिमा चाहिँ नेपालीहरू पनि अलिक बढी रेसिस्टेन्स पनि भएको र नेपालमा चाहिँ अलिक हुन्छ नि एकान्त हिसाबमा हिँड्न सक्ने ठाउँहरू धेरै छन्। जस्तो ट्रेकिङका कुरा गरौँ, अघि सरले भन्नुभयो माउन्टेनिङका एरियाजहरू भनौँ, ती चाहिँ अलिक रिमोट एरियाहरूतिर हुन्छ नि, त्यस्तो खालको गतिविधि गर्ने ठाउँ धेरै भएको हुनाले अब यो क्वारेन्टाइनलाई चाहिँ 7 दिनको जुन छ त्यसलाई घटाएर कम्तीमा चाहिँ अब सम्भवतः अब कस्तो छ भने हामीले के सम्म पनि भनेको थियौँ भने जुन 72 घन्टा विदिन 72 घन्टावाला पिसिआर छ त्यसलाई बढाएर 96 गऱ्यो भनेदेखिमा 4 दिन जति त्यो भयो होइन। अनि त्यो अघि उहाँले भन्नुभएको छ 1.5 दिन त यहाँ आउन लाग्छ भनेपछि 5-6 दिन त्यसरी हुन्छ क्या। अनि आए पछाडि एयरपोर्टमा चाहिँ त्यो पिसिआर टेस्टिङ गरिदिने काम गऱ्यो भने 5 दिन 6 दिनमा चाहिँ त्यो लक्षण देखिने भएनाले ऊ त्यो यहाँ आउँदाखेरिमा यदि लगाइसकेको रहेछ भनेदेखिमा लक्षण देखिन्छ होइन। लक्षण देखे पछाडि चाहिँ त्यस पछाडि गर्ने त त्यस पछाडि हुन्छ नि अब देखिएन भने ट्रेकिङमा जान्छ अथवा टुरिज्म एक्टिभिटी गर्छ, होइन भने चाहिँ त्यसले चाहिँ त्यो अनुसार प्रिकसन लिन्छ भन्ने हिसाबमा हामीले निजी क्षेत्र लगायत हामीले चाहिँ एउटा सिफारिस सहित हामीले हाम्रो तालुकावाला मन्त्रालयमा पठाएका पनि छौँ। त्यहाँबाट सिसिएमसीमा गएको छ। अब त्यहाँबाट फर्दर फाइनल डिसिजन त्यहाँबाट हुने भएनाले अब निकट भविष्यमै केही न केही चेन्जेस भएर चाहिँ आउँछ। अब यो अहिले गर्नु चाहिँ हाम्रो यसो अब हामीले गरिहालेन भने चाहिँ कस्तो भने यो हामी कहाँ आउने तपाईँको पर्यटकहरू चाहिँ अन्यतातिर सर्न सक्ने सम्भावना ज्यादा देखिन थाल्यो। त्यो भने चाहिँ गत साल पनि हाम्रो सिजन अब भनौँ न लकडाउन सुरु भएर विभिन्न कारणले गर्दाखेरि हामी ठप्प गयौँ। योपालि पनि चाहिँ हामीले चाहिँ त्यो जुन आउन खोज्ने ह्युज मास छ त्यो मास चाहिँ लुज गर्न सक्ने सम्भावना हुनाले छिटो यसलाई रिभाइज गर्नुपर्छ भन्ने खालको कुरो छ। हामी त्यसमा काम पनि गरिरहेछौँ। हजुर, पर्यटन विकासको लागि अहिले पर्यटन बोर्डले चाहिँ यो कोभिड-19 पछि जसरी यहाँले अगाडि पर्यटकको सङ्ख्याहरूमा वृद्धि भइरहेको छ भनिरहँदा उनीहरूलाई आकर्षण गर्ने या स्पष्ट योजना खाकाहरू चाहिँ के तयार गर्नुभएको? मुख्य रूपमा अब हामीले यही अब नेपाल चाहिँ कम्पेटिभली सेफ छ भन्ने खालको हिसाबमा होइन। अब छ होइन लक्ष्य कोभिडको चिज भए तापनि अलि चाहिँ हाम्रो चाहिँ ट्राभल टुरिज्म डेस्टिनेसन्सहरू चाहिँ कम्पेटिभली सेफ छ अथवा सेफली हामीले अपडेट गरेका छौँ। किनभने हाम्रो हेल्थ हाइजिन एन्ड सेनिटेसन प्रोटोकल मैले विभिन्न फोरममा भनिरहेका छौँ। संसारको 800 देशहरूमध्ये हामी हो कि सुरुवातकै चरणमा हामीले निकाल्यौँ भने चाहिँ हामी चाहिँ रेडी टु सर्भ अथवा चाहिँ टुरिज्ममा चाहिँ हामी अन्य देशहरूभन्दा चाहिँ हामी अलिकति फास्ट छौँ। त्यो हिसाबमा हामीले करिब 1000-1200 भन्दा बढीलाई हामीले ट्रेनिङ पनि दिइसकेका छौँ कि जस्तै व्यवसायीहरूलाई मानिलिउँ उहाँ सर्व जस्तोहरूलाई चाहिँ टान उहाँहरूको संस्था छ टान अथवा माउन्टेन एसोसिएसन त्यो मार्फत चाहिँ ल यो खालको प्रोटोकल छ यसरी गर्नु होला है। तपाईँहरूको ट्रेकिङ अथवा माउन्टेनिङ एक्टिभिटिज गर्दा यसो गर्नुहोस्, होटलवालालाई त्यही अनुसार, रेस्टुरेन्टवाला त्यही अनुसार, टुरिस्ट ट्रान्सपोर्टेसनलाई त्यही अनुसार, इभन पर्यटन अफिस पनि कसरी सञ्चालन गर्ने भन्ने बारेमा सबै हामीले त्यो गाइडलाइन बनाएर हामीले चाहिँ सुरुवातमै हामीले लन्च गरिसकेका थियौँ र त्यसमा चाहिँ तालिम पनि दिइसके पछाडि सबैको निजी क्षेत्रको कमिटमेन्ट पनि छ क्या। त्यो भएर चाहिँ कम्तीमा हाम्रो चाहिँ टुरिज्म रिलेटेड सर्भिसेसहरू चाहिँ हाम्रो सेफ छ भन्ने चाहिँ हामीले एक किसिमको मेसेज इन्टरनेसनल बजारमा हामीले दिन सफल भएका छौँ। त्यही मेसेजको कारणले पनि अहिले कतिपय व्यवसायहरूको सुन्दाखेरिमा चाहिँ इन्क्वायरीहरू राम्रो छ अथवा चाहिँ एउटा चासो चाहिँ बढेको छ है भन्नुहुन्छ र फ्लो पनि बिस्तारै बढ्दै आइरहेछ। तर हडल चाहिँ कहाँनिर भयो भने त्यो 7 दिनको क्वारेन्टाइन सबै कुरा गर्दै गयो। अब उहाँ सबै कुरामा फेरि रिफर गर्दा ट्रेकिङ माउन्टेनिङलाई इस्यु नहोला 1.5-2 महिना होइन 2.5 महिनासम्म आउँछन् उनीहरू, त्यो टाइम अनुमान उनीहरू त्यति इस्यु भएन। ट्रेकिङको पनि अब 2 हप्ता 3 हप्ताको त्यो अब ट्रेकिङकोमा पनि अलिकति इस्यु छ। झन् टुर लगायत अन्य गतिविधिहरूमा चाहिँ यसले ठ्याक्कै बन्दै गरिदिएको अवस्था भयो होइन। त्यसले गर्दामा चाहिँ अब थोरै टाइम हुनेलाई चाहिँ यसले असर पारेको छ। त्यो कारणले यो क्वारेन्टाइनवाला इस्यु चाहिँ सुरक्षा प्रोटोकल किनभने फेरि यो कता पनि अलिकति विरोधाभास भयो भन्दाखेरिमा जसरी इन्डियासँग हामीले एयर बबल गरिरहेको छौँ होइन। एयर बबल भनेपछि त्यहाँको त्यो पिसिआर लिएर आएको मान्छेले चाहिँ यहाँ अब बेसिक उद्योग गरे पछाडि चाहिँ उसले अब ऊ चाहिँ फ्रीली हिँडिरहेको भन्ने खालको पनि आइरहेको छ होइन। भनेपछि अब अन्य देशहरूलाई पनि त्यही हिसाबमा चाहिँ अलिकति लुज गरिदियो भन्दैमा लुज हुनाले स्वास्थ्यमा कम्प्रोमाइज गर्ने भने होइन, पिसिआर गर्ने छँदैछ। तर यहाँ आएर पनि उसले चाहिँ आउने बित्तिकै पिसिआर गरेर चाहिँ त्यस पछाडिको अनुसार चाहिँ नि गर्दै गर्नु केही न केही चलायमान हुन्छ कि भन्ने हाम्रो छ। त्यहीसँग सरकारमा लबी भइरहेको छ नि। इन्टरनेसनल मार्केटिङ पनि हामी जान खोजिरहेछौँ। मार्चको 3rd विक अब मार्च आजबाट हिजोबाट सुरु भयो होइन। यसको 3rd विकतिर चाहिँ हामी इन्डियाको 2टा फेयरमा पार्टिसिपेट गर्दैछौँ। इन्डिया र मुम्बई नेपाल एयरलाइन्ससँग मिलेर हामी स्टार्ट गर्दैछौँ। फिजिकल प्रेजेन्स हुन्छ त्यो अनुसार हाम्रो इन्टरनेसनल मार्केटहरूमा पनि अन्यतातिर पनि अब जहाँ पोसिबल छ भर्चुअल प्रेजेन्स त हाम्रो सशक्त नै छ र अब फिजिकल प्रेजेन्स चाहिँ जहाँ सुरुमा खुल्छ
त्यसमा चाहिँ सुरक्षा सावधानी अपनाइकन हामी जाने कि भन्ने खालको कुरो भएर चाहिँ हामी काम गरिरहेछौँ। हजुर शेर्पाज्यू, जसरी अहिले ट्राभल टुर भनौँ न समग्र ट्रेकिङ व्यवसाय, प्याराग्लाइडिङ, पर्वतारोहण यी आदि क्षेत्रमा असर पारिरहँदा नेपालमा अब पर्यटनमा प्राथमिकता चाहिँ केलाई दिनुपर्छ, कसरी अगाडि बढ्नुपर्छ त अबको वेमा? अब नेपालको लागि चाहिँ नै सबभन्दा दिगो विकासको आधार हेर्ने हो भने पर्यटन नै हो। हामीले चाहिँ उद्योग व्यापारमा हाम्रो छिमेकी देशहरूसँग कम्पिट गर्न सक्दैन। त्यसैले चाहिँ पर्यटन भनेको यस्तो व्यवसाय हो कि जसले चाहिँ एक मुठी माटो निर्यात नगरिकन अरबौं डलर भित्राउने व्यवसाय हो। र यो व्यवसाय भनेको चाहिँ भोलि त्यो टुरिस्ट त्यो क्षेत्रमा जान साथ त्यहाँको क्रय शक्ति बढ्ने हो, त्यसले तुरुन्तै रिजल्ट पाउने हो। हाम्रो जस्तो चाहिँ माउन्टेनियस कन्ट्रीमा पहाड भएको ठाउँमा चाहिँ सबभन्दा विकासको समृद्धि ल्याउने हो भने चाहिँ पर्यटन नै हो। त्यसैले चाहिँ नेपाल सरकारको चाहिँ पर्यटन नीति चाहिँ पर्यटक मैत्री हुनु पर्यो, व्यवसाय मैत्री हुनु पर्यो, श्रमिक मैत्री हुनु पर्यो र पर्यटक मैत्री नीति हुनु पर्यो। यो चाहिँ सबभन्दा इम्पोर्टेन्ट छ। अर्को कुरो चाहिँ विकसित देशको चाहिँ एयरपोर्टमा PCR रिपोर्ट एयरपोर्टमै उनीहरूले चाहिँ लिन्छ अनि त्यसको रिजल्ट चाहिँ नै 2-3 घन्टामै आउँछ है। अब त्यो नेगेटिभ रिजल्ट आएको पर्यटकलाई त क्वारेन्टाइनमा राख्ने व्यवस्था चाहिँ हटाउनु पर्छ भन्ने चाहिँ हाम्रो भनाइ पनि हो। र अर्को कुरो चाहिँ यो भिसा कम्प्लिकेसन गर्नु पनि भएन, किनभने अब पाकिस्तान जस्तो देशमा त्यहाँ त उनीहरूले त क्वारेन्टाइन पर्यटकहरू क्वारेन्टाइनमा बस्नै पर्दैन। अर्को कुरो चाहिँ पर्यटकहरूको लागि चाहिँ धेरै गन्तव्यहरू उनीहरूले चुज गर्न सक्छ, नेपालमै जानुपर्छ भन्ने बाध्यता छैन। त्यसैले चाहिँ नेपाल सरकारले यो पर्यटन नीति नियमहरू चाहिँ सजिलो सहज रूपमा चाहिँ समाधान हुने चाहिँ गर्नुपर्छ। यो कम्प्लिकेसन गरिदिनु भएन भन्ने चाहिँ हाम्रो भनाइ हो। अब जस्तो चाहिँ पर्यटन बोर्ड, पर्यटन विभाग, मन्त्रालय एकदम सकारात्मक छ, तर यो एउटा समिति बनाएको छ नि उप प्रधानमन्त्रीको संयोजकत्वमा। त्यो समितिले चाहिँ जुन यो चाहिँ प्रावधान राखेको थियो त्यो 7 महिना अगाडि राखेको प्रावधान हो। त्यसलाई चाहिँ तुरुन्तै चाहिँ अहिलेको समय सन्दर्भ अनुसार चाहिँ त्यसलाई सुधार गर्नुपर्छ भन्ने चाहिँ हाम्रो चाहिँ भनाइ हो। त्यो अनुसार चाहिँ सुधार गरिदियो भने पर्यटक अहिले पनि आउनलाई रेडी छ। किनभने जसरी अहिले हजुर नेपाल पर्वतारोहणको लागि आकर्षक गन्तव्य स्थल बन्दै गएको अवस्था पनि रहेको छ। यो अवस्थामा नेपालमै पर्वतारोहण र हिमाल आरोहणको लागि नै सरकारले चाहिँ के गरिदियो भने चाहिँ अझ धेरै राम्रो हुन्छ? अब यसमा मैले भने नि पर्यटक अब यो चाहिँ नेपाल सरकारको नीतिहरू चाहिँ मैत्री हुनु पर्यो। र अर्को कुरो चाहिँ अहिले हामीले सबभन्दा इम्पोर्टेन्ट भनेको हिमाली क्षेत्रमा चाहिँ यो कोभिड-19 को असर एकदम नगण्य रूपमा चाहिँ परेछ। थोरै क्षेत्रमा परेको थियो है, त्यसलाई पनि हामीले तत्काल चाहिँ त्यहाँ चाहिँ अब हुन त अब हिमाली क्षेत्रमा यो मास्क र सेनिटाइजर पैसा भए पनि किन्न पाउँदैन। त्यसैले तत्काल त्यो चाहिँ देख्न साथ हामीले चाहिँ झन्डै मेरो एउटा संस्था छ त्यसले मात्रै 6 लाख त यो सर्जिकल मास्कहरू चाहिँ हिमाली क्षेत्रमा बाँडिराखेको छ। अहिले पनि हामी बाँडिराखेको छु, सेनिटाइजरहरू चाहिँ बाँडिराखेको छु। त्यसले गर्दाखेरि हिमाली क्षेत्रमा चाहिँ अहिले यो कोरोनाको कुनै पनि सङ्क्रमित बिरामीहरू कुनै पनि ठाउँमा छैन। त्यसैले चाहिँ हामीले पर्यटकलाई सबभन्दा पहिला त तपाईँहरू आउनुभयो भने तपाईँहरू सुरक्षित छ है भन्ने चाहिँ मेसेज चाहिँ दिन अत्यन्त आवश्यक छ। अनि अर्को कुरो सुरक्षामा चाहिँ हामीले कम्प्रोमाइज गर्नु हुँदैन। त्यो अनुसार चाहिँ हामीले सुरक्षाको चाहिँ अनुभूति चाहिँ उनीहरूलाई दिनुपर्ने
नितान्त आवश्यक देख्छु। यदि हामीले चाहिँ सुरक्षाको चाहिँ प्रतिभूति दिन सक्यो भने हामी गत चाहिँ यो महाविनाशकारी भूकम्पकै कुरा गरौँ न, त्यतिखेर हामीले चाहिँ सबभन्दा पहिला चाहिँ बाटोघाटो चाहिँ तुरुन्तै बनाउने, त्यसपछि पुल पुलिसहरू चाहिँ तुरुन्तै बनाउने, त्यसपछि बाटोमा भएको चाहिँ रेस्टुरेन्टहरू लजहरू तुरुन्तै रिनोभेसन गर्ने काम गऱ्यौँ। त्यसले गर्दाखेरि हामीले 3-4 महिना पनि कुर्नु परेन त्यो पछि चाहिँ। त्यसैले चाहिँ अहिले हामीले चाहिँ सबभन्दा इम्पोर्टेन्ट त्यतिखेर पनि हामीले चाहिँ पर्यटकहरूलाई चाहिँ तपाईँहरू आउनुभयो भने चाहिँ सबै सुरक्षित छ है। बाटोघाटो हामीले चाहिँ रिपेयर गरिसक्यौँ, लजहरू रिपेयर भइसकेको छ, तपाईँहरू आउनुभयो भने कुनै कठिनाइ छैन है भन्ने चाहिँ मेसेज तुरुन्त पुर्याउन सक्यौँ, जसले गर्दाखेरि हामीले तुरुन्तै टुरिस्टहरू चाहिँ पर्यटन चाहिँ आउने वातावरण बन्यो। त्यसैले अहिले पनि हामी सबै सेक्टर मिलेर यो अनुभूति चाहिँ दिनुपर्ने एकदम आवश्यक देख्छु। हजुर, बट सर जस्तो कोभिड-19 पछि विश्वभरकै पर्यटनको अवस्था थलिएको अवस्था नै रहेको छ। अन्तर्राष्ट्रिय मापदण्ड हेरिरहँदा र अन्तर्राष्ट्रियमा जसरी पर्यटनको सङ्ख्यालाई हेरिरहँदाखेरि नेपालमा चाहिँ कस्तो अवस्था छ? कतिको पर्यटकहरू आउन चाहिरहेको अवस्था छ कि छैन, कस्तो छ? यसो छ, नेपालको यो अन्तर्राष्ट्रिय बजारसँग कम्पेयर गर्दाखेरिमा नेपालको सिचुएसन चाहिँ राम्रो छ होइन। तर खालि कस्तो हो भने इन्ट्रेस्ट जगाएका छौँ। अघि उहाँ सरले भन्नुभएको छ हामीले नेपाल सुरक्षित छ है, अथवा नेपालका कम्तीमा व्यवसायीहरू अथवा टुरिज्म रिलेटेड सर्भिसेसहरू चाहिँ तिनीहरू चाहिँ पुरा हेल्थ हाइजिन एन्ड स्यानिटेसन प्रोटोकलमा एकदम मानेर सञ्चालन गर्न रेडी छन् भन्ने खालको मेसेज चाहिँ नि हामीले मजासँग दिएको छौँ, जसले गर्दामा नेपालको छाप चाहिँ राम्रो छ। अब यो खालि हडल चाहिँ कहाँनिर भयो भने यो तपाईँको पिसिआर गरेर आउनलाई इस्यु भएन, तर 7 दिनको जुन क्वारेन्टाइन भन्ने छ, त्यसले गर्दाखेरि चाहिँ त्यो मापदण्डले गर्दाखेरि चाहिँ कस्तो भइदियो भने त्यो हामी कहाँको आउने चिज चाहिँ अब जहिले पनि हाम्रो श्रीलङ्काको कम्पिटिसन पर्छ कि, अनि त्यो चिज चाहिँ श्रीलङ्कातिर डाइभर्ट भइरहेको अहिले स्थिति छ होइन। अनि त्यसलाई चाहिँ हामीले सकेसम्म रोकौँ भनेर कोसिस गरिरहेछौँ। अब व्यवसाय कोसिस मात्रै भइरहेछ नि त, पर्यटन बोर्डको भूमिका पनि त महत्त्वपूर्ण छ त। जस्तो यो कुरा पनि जस्तो अब यो तपाईँको फोरमबाट मैले भनिरहेको छु भने कुनै न कुनै किसिमको त यो चाहिँ साँच्चै नै सिरियसनेस भन्ने बुझिन्छ। त्यसरी फर्मल इन्फर्मल च्यानलबाट हामीले यसो गर्नुपर्छ। यहाँ विदेशको चाहिँ अन्य हाम्रो कम्पिटिङ डेस्टिनेसन्सहरूले चाहिँ यसो गरिसकेका छ होइन। अनि हामी चाहिँ किन ढिला भन्ने व्यवसायीहरू मैले अघि पनि यहाँसँग जोडेँ, जसरी पर्यटन व्यवसायीहरूको मागै यही स्वास्थ्य मापदण्ड जसरी यहाँ गर्नुभएको छ यसलाई चाहिँ परिवर्तन गर्नुपर्छ है भनेर भनिरहँदा रोकियो चाहिँ केमा त? अब यस्तो छ, यो चाहिँ जहिले पनि अब यो कस्तो नि कहिलेकाहीँ यो टुरिज्ममा चाहिँ कस्तो नि सबै चिज राम्रो हुँदाखेरि असाध्यै राम्रो हुने होइन, अनि अरू चिज बिग्रिँदाखेरि यो सबभन्दा फर्स्टमा यो बिग्रिने हुन्छ होइन। अनि सरकारको चाहिँ अब हाम्रो फर्मल इन्फर्मल कम्युनिकेसनमा बुझ्दाखेरि चाहिँ पहिला अब मानव स्वास्थ्यलाई चाहिँ प्राथमिकता दिउँ भन्ने खालको कुरो आयो होइन। अब विदेशीमा चाहिँ कसरी जस्तै बेलायतमा अलि फरक खालको चाहिँ तपाईँको कोभिडको लक्षण देख्यो भन्ने खालको कुरा र विभिन्न खालको कुराहरू निस्किँदाखेरिमा चाहिँ अलिकति हतार नगर्नु चाहिँ अलिकति चाहिँ नेपालमा अलिकति हुन्छ नि सिचुएसन अझ राम्रो होस् त्यस पछाडि चाहिँ खोल्ने भन्ने एउटा स्कुल अफ थट त्यो पनि देखिन्छ। फेरि अर्को त्यही पनि अर्को स्कुल अफ थट चाहिँ कस्तो भने यो टुरिज्म व्यवसाय भनेर चाहिँ सशक्त व्यवसाय, फेरि अर्बौँ खरबौँ विदेशी मुद्राभित्र पनि व्यवसाय भएको र धनीहरू चाहिँ तपाईँको प्रत्यक्ष रूपमा 3 लाख चान्छन् र अप्रत्यक्ष रूपमा 10औं लाखले रोजगारी पाएको होइन। त्यो क्षेत्र भएको र खरबौँ लगानी भएको क्षेत्र चाहिँ अब यो हामीले चाहिँ ढिला गऱ्यो भने यो चाहिँ जोगिँदैन है, त्यसलाई जोगाउनलाई भए पनि केही चाहिँ फ्लेक्सिबिलिटी अपनाउनु पर्छ भन्ने खालको त्यो सेकेन्ड स्कुल अफ थट होइन। त्यो भनेपछि दुईटै स्कुल अफ थट त्यहाँ निस्किरहेको छ, यो गर्नुपर्छ भन्ने पनि एउटा सशक्त आवाज छ भन्दैमा होइन। पहिला चाहिँ नि अलिकति हेरौँ भन्ने खालको पनि छ। यो दुइटाको उसमा चाहिँ नि हामी पुगिरहेको छौँ। ढिलो चाँडो हामीलाई लाग्छ होइन चाहिँ हेल्थ प्रोटोकललाई अलिक कडा बनाएर चाहिँ बिस्तारै खोल्नुपर्छ भन्ने लाइन नै पक्रियो होला होइन ढिलो चाँडो। त्यसमा हामी पहल गरिरहेको छौँ। आशा छ अब आउँदो दिनहरूमा 2-4 दिनमा अथवा 1 हप्ताभित्रमा चाहिँ केही न केही पोजिटिभ यसमा रिभिजन हुन्छ। किनभने जरुरी भइसकेको छ भन्दामा अब खोप लगाएर तपाईँको विदेशीहरू चाहिँ नि हुन्छ नि अब यो पछिल्लो समय खोपको पनि कुरामा फर्स्ट डोजको तपाईँको 2 महिनाभित्रमा अर्को डोज लगायो भने त्यो ठिक हुन्छ भनिसकेको छ। भनेपछि त्यो खोप सुरु भएको पनि सबैले डबल डोज लगाइसकेको छ कि, भनेपछि त्यो टोलीहरू पनि आउनलाई आतुर छन्। अनि हाम्रो त्यो प्रोटोकल लागि 5-6 महिना अगाडि भन्नुभएको थियो जोस त्यो प्रोटोकलमा कसै खोप लगाएर आउनेहरूलाई चाहिँ पिसिआर चाहिने नचाहिने भने पनि तिनीहरूलाई पनि पुरानै त्यो छ क्या। भनेपछि त्यो हिसाबमा पनि तपाईँको त्यो पिसिआर खोप लगाइसकेर त पिसिआर गर्नु परेन नि त होइन, त्यो चाहिँ इजिली आउन सक्छ भन्ने खालको पनि गर्नुपर्ने हुनाले त्यो अब एकैचोटि रिभिजन होला। आशा गरौँ हप्ता 10 दिनमा चाहिँ केही न केही परिवर्तन आउला यसमा।
अहिले कोरोनाले नै गर्दाखेरि पर्यटन क्षेत्रमा असर चाहिँ कति परेको छ? अब अर्थतन्त्रको मेरुदण्डको रूपमा पनि पर्यटन क्षेत्रलाई लिएको छ। करिब 10 लाख जति त मानिसहरू रोजगारी पनि छन्, यसमा आबद्ध पनि रहेको अवस्था छ। के छ अहिले ठ्याक्कै कोरोनाले नै असर पारेको चाहिँ कति जति छ? भ्रमण वर्ष 2020 को लागि पनि जति लगानी गरेको थियो त्यो लगानीहरू त डुबेरै गएको अवस्था छ। हजुर यसो छ। अब हामीले अलि अगाडि चाहिँ नोभेम्बर महिनातिर चाहिँ यसको एउटा सानो एसेसमेन्ट गरेका थियौँ र यो लास्ट इयरको र अहिलेको कम्पेयर गर्दाखेरि चाहिँ हामीले प्रत्येक महिना 10 अरब बराबरको चाहिँ हामीले लुज गरिरहेको छौँ। त्यो चाहिँ तपाईँको हुन्छ नि 2018-19 को डेटासँग तपाईँको यो 20 को दाँच्दाखेरिमा चाहिँ करिब चाहिँ हरेक महिना 10 अरब बराबरको चाहिँ हाम्रो पर्यटन क्षेत्रले क्षति भोगिरहेको छ। अनि 2,73,000मा कम्तीमा 70 देखि 80% चाहिँ नि अब जबलेस टाइपको हुन्छ नि, भए पनि अब तपाईँको हुन्छ नि तपाईँको चाहिँ एकदम मिनिमल वेजेसहरूमा काम गरिरहनु भएको स्थिति देखिन्छ। त्यसले गर्दाखेरिमा अब असर चाहिँ ठुलै परिरहेको छ यसले अहिले। हजुर सर, पर्वतारोहण सङ्घ चाहिँ जसरी यहाँ महासङ्घहरू मतलब हुन्छ नि स्थापना भइरहेको हुन्छ, यसले चाहिँ अहिलेसम्म नेपालको पर्वतारोहण क्षेत्रमा चाहिँ के कस्ता कार्य गरेको छ, के कस्ता उल्लेखनीय प्रगति भएको पाइन्छ? अब यो विशेष गरेर पर्वतारोहण क्षेत्रमा त नेपाल सबभन्दा अगाडि स्थानमा नै लिन सकिन्छ। त्यसको कारण के भने संसारको सबभन्दा उच्च हिमाल र उत्कृष्ट हिमालहरू नेपालमै पर्छ। त्यसले गर्दाखेरि र यो पेसा चाहिँ नै झन्डै शताब्दीभन्दा अगाडि पनि यो 1920, 1922, 1924मा चाहिँ नै सगरमाथा चाहिँ टिबेट साइडबाट चढ्थ्यो। त्यतिखेर पनि नेपालकै शेर्पाहरू युज भएको हो। जस्तो चाहिँ नि मेरो ग्रेट ग्रान्डफादरहरू चाहिँ नि त्यो एक्सपिडिसनमा थियो, इर्विन मेलोडी एक्सपिडिसनमा थियो। त्यो पछि चाहिँ नि हाम्रो चाहिँ सन् 1950 को दशकमा जतिखेर चाहिँ नि पर्वतारोहण बाहिरी संसारको लागि खोलेको थियो, त्यतिखेरदेखि नै शेर्पाहरू चाहिँ नि त्यो पर्वतारोहीहरूसँग जाने र यो शेर्पाहरू चाहिँ नि पर्या चाहिँ नि झन्डै 4000 मिटरको उचाइमा सधैँ बस्ने भएकोले उनीहरू चाहिँ नि सबभन्दा स्ट्रङ भएको नाताले चाहिँ नि त्यो क्षेत्रमा चाहिँ नि बस्ने भएको र जति पनि यो हिमाली बेल्टमा भएको मान्छेहरू चाहिँ पर्या चाहिँ नि माउन्टेनियरिङ क्षेत्रमै लागेको छ। तर अहिलेको यो कोभिड-19 को सबभन्दा ठुलो असर भनेको हुन त अब संसारभरिको इकोनोमीलाई चाहिँ असर गरेको छ। त्यसमा पनि पर्यटन र एभिएसन सेक्टरमा सबभन्दा ठुलो असर परेछ। त्यो माथि पनि सबभन्दा ठुलो असर भनेको चाहिँ नि हिमाली क्षेत्रमा नै परेको छ। किनभने हिमाली क्षेत्रको मान्छेहरू झन्डै 80% चाहिँ नि पर्यटनमै आश्रित भएर बसेको छ। अब यहाँ सुगम ठाउँमा त तपाईँले चाहिँ नि भ्यू सर छोडिदियो भने चाहिँ नि 15-20 दिनमा त तपाईँले साग टिपेर खान सक्नुहुन्छ है। हिमाली क्षेत्रमा त हार्डली एउटा मात्रै बाली नाली हुन्छ। अर्को कुरो चाहिँ नि हिमाली क्षेत्र चाहिँ नि यति महँगो पर्छ कि काठमाडौँको भन्दा चाहिँ नि झन्डै 5 गुणाले महँगो पर्छ। किनभने त्यहाँ त सामान के प्लेनबाट लानु पऱ्यो कि चाहिँ नि हेलिकप्टरबाट लानु पऱ्यो। त्यसले गर्दाखेरि चाहिँ नि एकदम अहिले सबभन्दा ठुलो असर परेको चाहिँ हिमाली क्षेत्र। अनि त्यो माथि पनि लास्ट इयर चाहिँ नि भिजिट नेपाल 2020 परेको र भिजिट नेपालको मुखैमा चाहिँ नि यो लकडाउन भएको कारणले गर्दाखेरि हिमाली क्षेत्रमा त हरेक कुरो चाहिँ स्टक गर्नुपर्छ। धेरै मान्छेहरूले चाहिँ यो भिजिट नेपालमा त नअटी टुरिस्ट आउँछ भन्ने हिसाबले चाहिँ नि त्यहाँका मान्छेहरूले चाहिँ नि ब्याङ्कबाट फाइनेन्स कम्पनीबाट चाहिँ नि करोडौँ करोड लोन लिएर चाहिँ नि त्यहाँ उनीहरूको चाहिँ होटललाई विस्तार गर्ने, त्यो चाहिँ रेस्टुरेन्टको फेसिलिटी बढाउने, त्यसपछि चाहिँ यति सामान स्टक गरेर राखेको थियो कि त्यो सामानहरू अब त्यो त पेय पदार्थहरू त 3-4 महिनामा त त्यसको त डेट एक्सपायर हुन्छ। त्यस्तै अब बिस्किट्सहरू, त्यसपछि चाहिँ नि मिठाईहरू, चक्लेटहरूको पनि 4-5 महिनामा डेट एक्सपायर भएर झन्डै अब अहिले टुरिस्ट नआएको 1 वर्ष भइसक्यो। इभेन चाहिँ नि कति ठाउँमा चाहिँ नि त्यो चामल पनि अमिलो भएर मैदाहरू डल्लो परेर उनीहरूलाई यति धेरै चाहिँ नि नोक्सान भएको छ कि
अहिले उनीहरू चाहिँ नै अब त्यो ब्याङ्कको लोन तिर्न सक्ने अवस्थामा छैन। अब त्यो त्यहाँको चाहिँ क्लाइम्बरहरू, त्यहाँको श्रमिकहरू अब खल्तीको पैसा पनि सकिसक्यो, गभर्मेन्ट कहीँ कतैबाट पनि राहत आएको छैन। त्यसले गर्दाखेरि एकदम सङ्कटमा परिराखेको छ। त्यसैले हामीले के भनिराखेको छौँ भने यदि नेपाल सरकारले अथवा चाहिँ बाहिरको चाहिँ डोनर कन्ट्रीहरूले चाहिँ यदि दिन सकिन्छ भने उनीहरूको मिनिमम जीवन धान्नको लागि कति गर्न सक्ने हो त्यति चाहिँ जबसम्म चाहिँ यो टुरिज्म रिभाइभ हुँदैन तबसम्म दिइदिनु पर्यो। यदि त्यो दिन सक्दैन भने नेपाल सरकार डोनर एजेन्सीहरूले अब यो त व्यवसायलाई पनि बाधा परेछ, त्यसैले व्यवसाय पनि धर्म सङ्कटमा छ। त्यसैले चाहिँ उनीहरूले चाहिँ बिना दितो बिना चाहिँ ब्याजमा चाहिँ जबसम्म यो टुरिज्म रिभाइभ हुँदैन तबसम्म चाहिँ लोन दिनु पर्यो भन्ने चाहिँ हामीले डिमान्ड राखेको छौँ। हजुर, पर्यटन व्यवसायीहरू पक्कै पनि यतिखेर मारमा हुनुहुन्छ र मारमा परेका पर्यटन व्यवसायीहरूलाई नै भनेर सरकारले 50 अर्ब राहत कोषमा छुट्याएको अवस्था पनि रहेको छ। यो चाहिँ अहिले केमा खर्च भएको छ त, के छ अवस्था? मुख्य रूपमा यस्तो छ, अब यो उहाँले भन्नुभएको चाहिँ हामीले यो सिचुएसन एनालाइसिस गरेका थियौँ सुरुमै, हामीले चाहिँ वैशाख जेठतिर नै गरिसकेका थियौँ, चैतमा लकडाउन बाजे भइसक्यो। अनि त्यसमा चाहिँ के छ त समस्या भनेर थिएँ, तिनवटा कुरा मैले भन्ने गरेको थिएँ। एउटा चाहिँ नि उहाँले भन्नुभएको चाहिँ धेरै जस्तो होटेलहरूले चाहिँ 2020 छ भनेर नयाँ इन्फ्रास्ट्रक्चर पनि बनाउनु भएको छ अथवा भएको चिजलाई पनि अलिकति अपग्रेडेसन गर्नुभएको छ। जस्तै उहाँले 10वटा होटल चलाएको 10वटा रुमबाट चलाउनु भएको थियो, अहिले 20वटा बनाउनु भएको छ, अथवा 10वटा अलिक चिटिक्क पार्ने खालको किनकि उहाँले चाहिँ रेनोभेसन अथवा नयाँ इन्भेस्टमेन्ट गर्नुभएको छ। त्यो त आफ्नो पैसाले भन्दा पनि ऋणमा छ, ब्याङ्कको लोन अथवा विभिन्न खालको सहकारी अथवा फाइनेन्सियल इन्स्टिट्युसनबाट लिएर गर्नुभएको छ। त्यो एउटा इस्यु छ। अनि अर्को चाहिँ नि पुराना व्यवसायहरूकोमा चाहिँ अब स्टाफहरू पनि अलिक धेरै पनि हुने र फेरि अलिक लामो समयसम्म काम गरिरहेको स्टाफको खर्च एउटा र सानसानो व्यवसायहरूले चाहिँ तपाईँको रेन्टल एक्सपेन्सेसहरू चाहिँ नि तपाईँको हुन्छ नि होटल भाडामा लिएर सञ्चालन गरिरहेका अथवा चाहिँ ट्राभल ट्रेकिङ कम्पनीहरू भाडामा लिएर सञ्चालन गरिरहनु भएको पनि थियो भने यो तिनवटा इस्युमा चाहिँ मेजर हिट पर्न सक्ने देखियो। र त्यतिखेर चाहिँ कसो पनि थियो भन्दामा यो धेरै जस्तो इन्भेस्टमेन्टहरू अथवा धेरै जस्तो लोनहरू चाहिँ डबल डिजिटमा थियो, 12-15%, 16%सम्म पनि लिएको भन्ने हाम्रो जानकारीमा आयो। भनेपछि हामीले चाहिँ त्यसलाई सकेसम्म मिनिमाइज गरेर सिङ्गल डिजिटमा झार्नुपर्छ भन्ने हिसाबमा हामी सुरुदेखि लबी गरेका थियौँ। हाम्रो त इच्छा 5-6%मा झार्नुपर्छ भने त्यही बेला हामीले चैत वैशाखतिर पनि हामीले चाहिँ नि त्यो लाइनमा हामीले काम कुराहरू गरेका थियौँ। त्यसको कारणले गर्दामा 1 अरब त्यो तपाईँको एउटा चाहिँ पुनर्स्थापना कोष र व्यवसाय सञ्चालन कोष भनेर 1 खरब र 1 अरबको चाहिँ नि 50 अरबको चाहिँ कोषहरू आएको छन्। त्यसपछि अब त्यो पैसा त आयो, भनौँ न कोरोना लागेको 1 वर्ष भयो, 1 वर्षमा त धेरै पर्यटन व्यवसायीहरू यहाँबाट हजारौँले रोजगारी गुमाइसकेको अवस्था छ, मारमा परिसक्नु भएको छ, उहाँ सरले पनि भनिसक्नु भएको छ। र अहिलेसम्म पनि हामीले कुनै पनि पर्यटन व्यवसायीहरूले हामीले राहत कोष पाएका छौँ भनेर भन्ने कोही पनि हुनुहुन्न। सुरुमा चाहिँ यस्तो पनि भएको रहेछ। अब कारण त्यसमा चाहिँ व्यवसाय पुनर्ताजगीकरण गर्ने भनेर एउटा कोष बनाएको छैन। त्यसमा चाहिँ विभिन्न व्यवसाय लगायत पर्यटन भनेर भावनाले चाहिँ अन्य व्यवसायहरूले चाहिँ लिइरहेको र पर्यटनको चाहिँ अलिकति पछाडि पर्या भन्ने खालको पनि आयो होइन। त्यो हिसाबमा हामीले चाहिँ राष्ट्र ब्याङ्कसँग अर्थ मन्त्रालय लगायतसँग हामीले छलफल गरेका छौँ र अब व्यवसायहरूलाई चाहिँ सकेसम्म बढीभन्दा बढी त्यसमा इन्क्लुड गराउनलाई उहाँहरूले लागिरहनु भएको छ। मुख्य रूपमा चाहिँ के थियो भने सुरुवातमा चाहिँ हामीले तपाईँको जुन यो चैत वैशाख पछाडि चाहिँ यो ब्याज तिर्ने टाइम हुन्छ नि असारमा शान्त, त्यसलाई चाहिँ हामीले तन्काएर यता पुषमा शान्तसम्म पुर्याएको थियौँ भने अब यो अहिले पनि अझ तन्केर यो 78 सालको असारतिर पुगेको छ होइन। त्यो एउटा चाहिँ मुख्य रूपमा राहत हुन्छ किनभने अहिले जिरो इन्कम भइरहेको बेलामा तपाईँको होइन ब्याज साउन्डको त पऱ्यो, ब्याज पनि तिर्न सक्ने स्थिति नहुने भएकोले त्यसलाई चाहिँ अलिकति पुनर्ताजीकरण गर्नुपर्छ भन्ने हिसाबमा कुराकानी भएको थियो। मौद्रिक त्यसलाई एड्रेस गर्यो। अनि अब लोन दिनेमा पनि अब प्रोसेसमा गइसकेको छ। अब कतिपय अवस्थामा चाहिँ के पनि भएको छैन, कतिपयहरूले चाहिँ जस्तै पर्सनल लोन लिनु भएको रहेछ। जस्तै व्यवसायहरूको पनि अलिकति इस्यु चाहिँ कस्तो भइदियो भने जस्तै मानिलिउँ मैले चाहिँ XYZ ABC कम्पनी भन्ने मैले चलाइरहेको छु, तर मैले लोन चाहिँ मेरो नाममा चाहिँ फेरि अब दिने बेला चाहिँ ABC कम्पनीलाई भयो होइन। अब फेरि पर्सनल लोनलाई चाहिँ कसो गर्ने भन्ने खालको पनि त्यो इस्यु आएर अलिकति ढिला भएको छ होइन। तर त्यसमा अब अहिले धेरै नै वर्कआउटहरू भइसकेको छ। मलाई लाग्छ अब पछिल्लो समयमा यहाँले अघि भन्नुभएको जस्तो त्यति गुनासो नहोला। पहिला चाहिँ गुनासो भए नै हो किनभने ABC कम्पनीलाई लोन छ, तर मैले लोन चाहिँ मेरो नाममा लिएर पछाडि त त्यो पर्सनल लोन भयो होइन। अनि त्यसले गर्दा त्यो पर्सनल लोन अब व्यवसायमा लगाउनु भएको छ, यता लगाउनु भएको छ भन्ने कुरा क्लियर नभए हुनाले पनि भएको थियो। के छ उहाँले भनेको जस्तै लोन लिन सक्ने अवस्था या दिन सक्ने अवस्था छ, के पाउनु भएको छ? अब यो चाहिँ तत्काल चाहिँ अहिले एकदम समस्या धेरै ठुलो समस्या छ। अहिले चाहिँ अब मान्छेहरू
रोगले भन्दा पनि भोकले मर्ने चाहिँ ज्यादा चाहिँ समस्या भइराखेको छ। अहिलेसम्म अलिअलि खल्तीमा पैसा थियो होला, अब त खल्ती पनि रित्तिसक्यो। त्यसैले चाहिँ यो समस्या चाहिँ जति सक्दो चाँडो चाहिँ समाधान भइदियो भने चाहिँ त्यसले अलिकति हुन्छ। अनि हामीलाई चाहिँ सबभन्दा ठुलो डर चाहिँ के छ भने यो क्लाइम्बरहरू, यो चाहिँ श्रमिकहरू, यिनीहरूले चाहिँ यो पेसा नै चेन्ज गरेर अर्कोतिर गइदियो भने भोलि टुरिज्ममा बुमिङ भयो भने फेरि हामीलाई चाहिँ यो श्रम शक्तिको चाहिँ कमी हुन्छ कि अभाव हुन्छ कि भन्ने पनि हामीलाई त्यो चाहिँ अहिले त आन्तरिक पर्यटन प्रवर्धनलाई पनि जोड दिएको अवस्था छ। यसमा नेपाल सरकार पनि लागि परेको अवस्था छ। कहिले काहीँ 2 दिन बिदा दिएर पनि हुन्छ कि या कसै यस्ता विभिन्न पोलिसीहरू पनि ल्याइरहेको अवस्था छ। के छ अहिले आशा गर्न सकिन्छ? अब यो आन्तरिक पर्यटन ठिक छ, यो टुरिज्म सेक्टरको लागि चाहिँ नै राम्रो हो, टुरिज्म क्षेत्रको लागि। तर एज ए देशको इकोनोमी हेर्ने हो भने तपाईँको चाहिँ दायाँ खल्तीको पैसा बायाँ खल्तीमा जाने हो। यसले चाहिँ देशमा चाहिँ समृद्धि ल्याउँछ भन्ने चाहिँ होइन है। हामीले कोसिस त बाहिरकै ल्याउनुपर्छ, किनभने बाहिरबाटै पैसा आओस् भन्ने चाहिँ हाम्रो धारणा हो। तर त्यसो भन्दैमा चाहिँ हामीले डोमेस्टिक टुरिज्मलाई अपेक्षा गर्ने भन्ने होइन, तर चाहिँ जोड चाहिँ बाहिरको पर्यटकलाई नै ल्याउनुपर्छ भन्ने चाहिँ हाम्रो जोड हो। हजुर, सरकारले पदयात्रा र पर्वतारोहणका लागि विदेशी पर्यटकहरू आउन दिने त निर्णय गइसकेको छ। आन्तरिक तथा बाह्य उडान पनि सुरु गरिसकेको छ। अनअराइभल भिजाहरू पनि दिने निर्णय गरेको थियो। यो के भयो? योसँगै अबको पर्वतारोहण या हिमाल आरोहणकामा चाहिँ वृद्धि हुने अपेक्षा चाहिँ कतिको गर्न सकिन्छ? अब अहिले मैले देखेको चाहिँ यो माउन्टेनियरिङ सेक्टरमा चाहिँ धेरै इम्प्रुभ भएको के भने धेरै आरोहीहरूको सिम्पथी नेपालप्रति छ है। जस्तो चाहिँ प्रख्यात आरोहीहरू हामीलाई के भन्छ भने तपाईँहरूको चाहिँ आरोहीको कारणले गर्दाखेरि हामीले यो मान सम्मान पाएको हो है, हामी चाहिँ सक्सेस भएको हो है। त्यसैले चाहिँ हामीले पैसा मात्रै दिएर तपाईँलाई सक्दैन, तर हामीले भिजिट गऱ्यो भने कमसेकम त्यहाँ चाहिँ रोजगारी आउँछ, त्यसपछि त्यहाँको क्रय शक्ति बढ्छ भन्ने हिसाबले पनि यो माउन्टेनियर्सहरूले एउटा सिम्पथी राखेर चाहिँ यस्तो जटिल परिस्थितिमा पनि उहाँहरू आउन खोजेको चाहिँ मलाई त्यो लागिराखेको छ। किनभने म पनि यो क्षेत्रमा चाहिँ 1963 देखि कुनै न कुनै रूपबाट चाहिँ म संलग्न छु यो माउन्टेनियरिङ क्षेत्रमा। र मैले धेरै जसो चाहिँ बाहिरको आरोहीहरूलाई, मलाई नेपालले चिन्दैन तर बाहिरको आरोहीहरूले चाहिँ मलाई ज्यादा चिन्छ। किनभने म एक त पहिला आरोही भएँ, दोस्रो चाहिँ म यो पर्वतारोहण सञ्चालक पनि हो, ट्रेकिङ सञ्चालक पनि हो। अर्को कुरो, हामी सञ्चालक भएपछि हामीले चाहिँ त्यो हिमालको हरेक कुरो थाहा हुनुपर्छ। क्याम्प कहाँ राख्ने, बाटो कसरी जाने, त्यो ठाउँमा क्र्याबस छ कि छैन, माथिबाट ढुङ्गा खस्ने सम्भावना छ कि छैन, हामीले प्लानिङ गर्दाखेरि तपाईँको क्याम्प यहाँ राख्ने, यहाँ यसरी जाने उसरी जाने भनेर हामीले हरेक टाइममा चाहिँ ब्रिफिङ गर्छु। अनि फर्केर आएपछि मैले ब्रिफिङ गरेको चाहिँ ठिक हो कि होइन भनेर चाहिँ ऊ गर्छु। र म यो माउन्टेनियरिङ क्षेत्रमा सक्रिय रूपमा लागेको 46 वर्ष ठक्कै भयो। त्यसैले चाहिँ मैले चाहिँ खालि त्यो प्लानिङ मात्र होइन कि म गहिरो अध्ययन पनि गर्छु। यो क्लाइमेट चेन्ज सम्बन्धी आयो भने, हिमाल सम्बन्धी बुक्सहरू आयो भने म गहिरो अध्ययन पनि गर्छु। र म स्ट्याटिस्टिक पनि निकाल्छु। कतिजना मान्छेले चाहिँ सब्मिट गर्यो, कुन कुन देशको मान्छेहरू आयो, त्यो
विशेष गरेर हिमाल सम्बन्धी चाहिँ म धेरै अध्ययन गर्छु, अनुसन्धान गर्छु। ठिक छ सर, म फेरि पनि त्यसले विषयमा गर्दाखेरि आउँदैछु। अहिलेको लागि मैले फेरि पनि मणि सरसँग सोधेँ, जस्तो अहिले हामीले आन्तरिक पर्यटन प्रवर्धनमा जोड दिने विभिन्न पोलिसीहरू ल्याइरहेको कुराहरू पनि गरिरहेका छौँ, तर प्रचार प्रसार र रणनीतिमा चाहिँ पर्यटकीय क्षेत्रको विकासमा चाहिँ के कस्ता कुरामा चाहिँ अलिक बढी जोड दिनुभएको छ? अनि जसरी अब अहिले त कोरोना सिद्धि नसकेको अवस्था पनि रहेको छ, अन्तर्राष्ट्रिय देशहरूमा पनि छ होइन, विभिन्न मापदण्डका कारण पनि नेपाल आउन सक्ने, अहिले अपेक्षाकृत रूपमा जति आउँथ्यो त्यति आउन नसक्ने अवस्था पनि छ। अब आन्तरिक पर्यटन प्रवर्धनमा जोड दिनको लागि चाहिँ के कस्ता व्यवस्थाहरू गरिदिनुहुन्छ? मुख्य रूपमा यही हो। अब हामीले चाहिँ नि यो आन्तरिक पर्यटन भनेको चाहिँ हुन्छ नि, अब भलै अब जस्तो नेपाल चाहिँ विदेशी पर्यटकहरू धेरै आउने अथवा विदेशी पर्यटकै हाम्रो फर्स्टमा टार्गेट भए तापनि हामीले पछिल्लो समयमा कसो भने यो आन्तरिक पर्यटनलाई पनि इग्नोर गर्ने सेगमेन्ट चाहिँ होइन, यो पनि एकदम महत्त्वपूर्ण सेगमेन्ट हो। मुख्य रूपमा तपाईँको पर्यटक अहिले पछिल्लो समयमा हेर्नु भने पर्यटक स्तरका क्षेत्रहरू छन्, मुख्य रूपमा पोखरा भन्नुहोस्, चितवन भन्नुहोस्, आन्तरिक पर्यटनले चलायमान भएको छन्। त्यहाँ तपाईँको होटेलहरू प्याक हुने, रेस्टुरेन्टहरू प्याक हुने, इभन काठमाडौँ वरिपरिका होटेलहरू पनि अहिले तपाईँले विकेन्डमा हेर्नुभयो भने नेपालीकै मारामार भनेर मैले हिजो भर्खर सोल्टी होटेलको एउटा विज्ञापन पनि हेरेको थिएँ। उनीहरूले एउटा विकेन्ड एउटा भ्याकेसन डेस्टिनेसन भनेर प्रमोट गर्न खोजिरहेको छ, एउटा सर्टेन पैसा राखेर नेपालीहरूलाई टार्गेट नेपाली फ्यामिली टार्गेट गर्ने भनिकन गर्दाको देखियो होइन। त्यसले गर्दाखेरि चाहिँ यो आन्तरिक पर्यटनलाई अलिकति बढावा दिएको खण्डमा होइन, अब विदेशी पर्यटकलाई नदिनु भने होइन, विदेशी पर्यटक आफ्नो ठाउँमा त्यो छँदैछ, त्यसमा यसलाई पनि प्यारल लिएर जान पाएको खण्डमा चाहिँ के भन्दाखेरि एउटा इकोनोमी छ नि, जुन तपाईँको होटेल भनौँ अथवा चाहिँ होटेल ट्राभल लगायतका जुन सर्भिसेसहरू छ त्यसमा नि एउटा चाहिँ इकोनोमिक मोमेन्टम भने रोजगारीको अवस्था त्यसले जोगाउँछ भन्ने खालको पनि हो। त्यसले गर्दामा चाहिँ हाम्रो आन्तरिक पर्यटनलाई अलिक बढी फोकस गर्नलाई नेपाल पर्यटन बोर्डको हाम्रो कार्यालयहरू पनि एक्सटेन्सन गर्न थालेका छौँ। अहिले 7 प्रदेशमा हामी पुग्न खोज्दैछौँ। त्यसै गरिकन चाहिँ अब रिभाइभल कमिटीहरू, डोमेस्टिक टुरिज्म रिभाइभल कमिटी भनेर हामीले 7 प्रदेशमा गठन गरेका छौँ। त्यो प्रदेश कमिटी त्यो कमिटीहरूको काम चाहिँ मुख्य रूपमा आफ्नो क्षेत्रमा भएको के छ त पर्यटकीय सम्पदाहरूलाई उजागर गर्ने र आफ्नै ठाउँको मान्छेहरूलाई पनि पहिला है हाम्रो ठाउँमा यो छ, यो ठाउँमा यहाँ घुम्न जानुपर्छ भन्ने हिसाबमा एजुकेट गर्ने। बोर्डको कार्य अलिकति सुस्त भए जस्तो, ढिलो भए जस्तो लाग्दैन? जसरी अघि उहाँले भन्नुभयो कति श्रमिकहरू त विस्थापित हुने अवस्थामा पनि पुगिसकेका छन्, होटल रेस्टुरेन्ट ट्राभल एन्ड टुरहरूले आफ्ना कर्मचारीहरूलाई कति तलब दिन नसक्ने अवस्थामा पुगिसकेका छन्, विस्थापित धेरै भइरहेको अवस्थामा यी कार्यहरू गर्नलाई अलिकति ढिलाइ भएन? यस्तो ढिलाइ भन्दा पनि अब हाम्रो कहिले हाम्रो म्यान्डेट भन्दा अलि हाम्रो एक्सपेक्टेसन ज्यादा हुन्छ एनटिपीसँग होइन। तर हाम्रो चाहिँ अब अहिलेसम्म हामीले मुख्य रूपमा देशको पर्यटन प्रवर्धन विकास विस्तार गर्ने भन्ने नै हो। त्यसै पर्यटनमा लागेको ह्युमन रिसोर्सलाई पनि जोगाउनुपर्छ भन्ने चाहिँ हाम्रो हो। अनि अहिले पछिल्लो समयमा चाहिँ हामीले के गर्यौँ भने यो कोभिडको कारणले चाहिँ विभिन्न जनशक्तिहरू चाहिँ अघि उहाँले भन्नुभएको चाहिँ अब यो डाइभर्ट होलान् भन्ने हिसाबमा चाहिँ हामीले युएनडिपीसँग मिलेर 250 जनालाई एउटा तपाईँको 45 दिनको जस्तो एउटा रोजगारी पनि हामीले अस्ति क्रिएट गरेका थियौँ। भलै त्यो समूहमा त केही पनि होइन, तर एटलिस्ट ट्राई गरौँ भन्ने हिसाबमा चाहिँ हामीले 250लाई चाहिँ सानो सर्ट टर्म एउटा रोजगारी पनि क्रिएट गऱ्यौँ। अब अहिले हामी 1600 जना जतिलाई चाहिँ विभिन्न क्षेत्रका नेपालभरिका पर्यटन व्यवसायमा लागेका भलरेबल वर्कफोर्सहरू 1600 जति छानेर चाहिँ तिनीहरूलाई पनि एउटा 40 दिन जतिको रोजगारी दिन सक्छौँ कि भनेर हामी लागिरहेको छौँ भन्न सजिलो। अब प्रचार प्रसार प्रवर्धन बाहेक हामीले यस्तो चाहिँ सोसियल कजको कामहरूमा पनि अब हामीले बिस्तारै हात हाल्न थालेका छौँ। मुख्य रूपमा चाहिँ व्यवसाय सबभन्दा फर्स्ट व्यवसायलाई जोगाउनु पऱ्यो होइन। त्यसरी अनि व्यवसाय जोगाएपछि व्यवसायसँग सम्बन्धित तपाईँको त्यसमा काम गर्ने जनशक्तिहरू पनि अटोमेटिक जोगिन्छन् भन्ने हिसाबमा हामीले काम गरेर त्यो आन्तरिक पर्यटन प्रवर्धनका कुरा पनि गऱ्यौँ र केही सकिन्छ भनेदेखि थप राहत पनि उनीहरूलाई दिन सकिन्छ कि भन्ने हिसाबमा हामीले कामहरू गरिरहेछौँ। विभिन्न कामहरू भइरहेछन्। अब केही नगरेर बसिरहेको छ होइन। इन्टरनेसनल मार्केटिङको पनि त्यसै गरी भइरहेछ। इम्युनिटी डेभलपमेन्टदेखि क्यापेसिटी बिल्डिङदेखि लिएर जब रिटेन्सनको कामहरू पनि हामीले प्यारलली गरि नै रहेका छौँ। हजुर शेर्पा सर, जसरी नेपाल हिमाल पर्वतहरूको देश हो पनि भनेर भनिन्छ, तर यसको संरक्षण र सम्वर्धन जति मात्रामा हुनुपर्ने त्यति मात्रामा भएको पाइँदैन भनी भनिन्छ। प्राकृतिक विनाश, घनाबस्ती लगायतले हाम्रो हिमाल पर्वतहरूको सुन्दरता खस्किँदै गएको पनि भनेर भनिन्छ। के छ यहाँको धारणा? हजुर, अब यो तपाईँले भनेको ठिकै हो। यो के भने अहिले यो क्लाइमेट चेन्ज र ग्लोबल वार्मिङको सबभन्दा ठुलो असर भनेको हिमाली क्षेत्रमा नै परेछ। हामीले चाहिँ यो असर चाहिँ नेपालमा सबभन्दा यो उच्च हिमाली क्षेत्रमा पर्दैछ है भनेर चाहिँ हामीले झन्डै चाहिँ 20 वर्ष अगाडिदेखि नै यो एवेरनेस कार्यक्रम चाहिँ हामीले जहाँ फोरम पाउँछ त्यहाँ भनिराखेको थियो। तर अब हाम्रो राजनीतिज्ञ जबसम्म चाहिँ राजनीतिज्ञ हाम्रो प्रशासकहरूले चाहिँ यो बारेमा चाहिँ राम्रोसँग चाहिँ बुझ्दैन तबसम्म चाहिँ योलाई
कार्यान्वयनमा ल्याउन चाहिँ एकदम गाह्रो पर्दो रहेछ र अन्तर्राष्ट्रिय क्षेत्रले पनि यो क्लाइमेट चेन्ज र ग्लोबल वार्मिङ भनेपछि त्यो एन्टार्क्टिकाको चाहिँ त्यो पिङ्गुइनलाई मात्रै हुने हो कि त्यो पोलर बियरलाई मात्रै हुने हो कि भन्ने चाहिँ सोच सुरुमा राखेको थियो। पछि हामीले त्यो होइन है, यहाँ हिमाली क्षेत्रमा त प्रत्यक्ष रूपमा हाम्रो जनजीवनमा नै असर पर्न थालेको छ भनेपछि पछि आएर चाहिँ 2009 जस्तो लाग्छ यो कोप 15 भनेर चाहिँ नि कोपनहेगनमा चाहिँ नि यो त्यसको सम्मेलन भएको थियो। त्यतिखेर चाहिँ नि त्यो हुनुभन्दा अगाडि चाहिँ नि नेपाल सरकारले चाहिँ कालापत्थरमा एभरेस्ट नजिकै गएर चाहिँ नि त्यहाँ क्याबिनेटको मिटिङ बसेको थियो। त्यो पछि चाहिँ नि यसले मोमेन्टम लियो है, मोमेन्टम लियो। अहिले हामीलाई चाहिँ खुसी लागेको के भने त्यो पछिदेखि चाहिँ नि अलिकति ज्यादा पानी पऱ्यो भने पनि यो क्लाइमेट चेन्जको असर हो कि, अलिकति ज्यादा हिउँ पऱ्यो भने पनि यो चाहिँ नि क्लाइमेट चेन्जको असर हो कि, अथवा चाहिँ नि अलिकति ज्यादा हिउँ भिल्यो भने पनि यो ग्लोबल वार्मिङको असर हो कि भन्ने चाहिँ नि यो चेतना चाहिँ नेपालमा ल्यायो। मुलुकमा प्रशस्त पर्यटकीय सम्भावना भएर पनि हामीले जति मात्रामा पर्यटक ल्याउनु पर्ने हो, पर्यटक भित्राउनु पर्ने हो, त्यति मात्रामा पर्यटक भित्राएकोमा चित्त बुझ्दो अवस्था छ या कस्तो छ अवस्था? अब हाम्रो हिसाबमा चाहिँ तपाईँको नेपालमा असाध्यै छ र धेरै आउनुपर्छ भन्ने नै हो। त मेजर कन्स्टिट्युन्सी कस्तो भन्दाखेरिमा चाहिँ नि तपाईँको त्यो एयरपोर्ट छ नि, एयरपोर्टमा चाहिँ नि अब उसको सर्टेन क्यापेसिटी भएको हुनाले त्यसले गर्दा एउटा हडल भइरहेछ भन्दैमा अब अहिले पछिल्लो समयमा चाहिँ जस्तै हाम्रो गौतम बुद्ध एयरपोर्टदेखि लिएर पोखराको एयरपोर्ट बन्दैछ। त्यो बने पछाडि चाहिँ नि अब अहिलेको आगमन डबल हुन्छ कम्तीमा पनि भन्ने हाम्रो आश छ होइन। त्यसले गर्दाखेरिमा चाहिँ अब फेरि कसो भने हाम्रो जुन डेटाहरू हामीले दिन्छौँ नि, डेटा दिँदाखेरि चाहिँ कस्तो छ भने हामीले बाई इयरको मात्रै दिएर हुन्छौँ होइन। अनि विदेशीहरूको हिसाबमा चाहिँ बाई ल्यान्ड पनि छ, तर इन्डियनहरूको चाहिँ जुन चाहिँ 12 देखि 14 लाख चाहिँ इन्डियन आउँदो रहेछन् कि हाम्रो। भनेपछि अहिले हाम्रो अराइभल चाहिँ अब टेक्निकली भन्दाखेरिमा चाहिँ हामी 12 लाख भन्छौँ होइन, अघिल्लो सालको होइन 12 लाख भन्छौँ, तर त्यसमा चाहिँ तपाईँको 14-15 लाख चाहिँ इन्डियन हामीले जोडेको छैन कि त्यसमा, जुन चाहिँ कोही डे भिजिटर पनि छ। तर धेरै जसो चाहिँ तपाईँको अब पोखरा चितवन लगायत हुन्छ नियर बाई डेस्टिनेसनमा आएर 1-2 रात बसेर जाने टोलीहरू पनि छन् त्यहाँ। भनेपछि त्यसले पारेको इकोनोमिक इम्प्याक्ट जुन छ नि त्यो हाम्रो खास अब हाम्रो डेटाहरूमा अथवा त्यसको इम्प्याक्ट चाहिँ अलिकति नीति नियममा कहिले देखिँदैन। तर पछिल्लो समयमा यहाँले हेर्नुभयो भने अहिले अब 1 नम्बर क्षेत्रमा कुरा भने 2-3टा 5 स्टार लेभलको होटलहरू बन्न खोजिरहेछन् होइन। त्यसै गरिकन 5 नम्बर यता नेपालगञ्जतिर त्यसै गरिकन होटल बनिरहेछन्, धनगढीतिर बनिरहेछ, सुदूरपश्चिममा भनौँ न महेन्द्रनगरतिर पनि बनिरहेछ। यी सबै के रहेछन् भन्दा यो भारतीय पर्यटकहरू चाहिँ अहिले व्यापक मात्रा आएका छन्। त्यो चाहिँ अफिसियली रेकर्डिङ सिस्टम छैन हाम्रो बाहिरल्यान्ड आउने होइन। त्यसले गर्दाखेरि चाहिँ त्यो 15-16 लाख जतिको चाहिँ त्यो डेटा नदेखेको हुनाले चाहिँ अलिकति एकदम थोरै अब यत्रो प्रचुर सम्भावना छ, जम्मा 10-12 लाख मात्रै आउँछ भन्छौँ। जसरी हामीले भारत र चीनलाई मात्रै पर्यटक मान्ने त अवस्था छैन नि, हामीले त पक्कै पनि अन्तर्राष्ट्रिय स्तरको देशमा पैसा खर्च गर्ने टाइपको हाम्रो देशलाई पनि केही आम्दानी होस् भनेर खर्च गर्ने खालको पर्यटक चाहन्छौँ नि। जसरी यस्तो आउन नसक्नु चाहिँ के छ? पूर्वाधारको कमी या पर्यटन मोडालिटीको अभाव? यसो छ अब हाम्रो चाहिँ कस्तो भने यो हाम्रो एयरपोर्ट मुख्य रूपमा कस्तो छ भने एयरपोर्ट हाम्रो अलिक चाँगै छ क्या। जस्तै उसको क्यापेसिटी भन्दा पनि धेरै ह्यान्डल गरिरहेको छ। पहिला त तपाईँको त्यो पनि अझ अपरेसन कम थियो होइन, झन् के अरे 12 घन्टा 14 घन्टा मात्रै भएकोमा चाहिँ पछिल्लो समयमा 24 घन्टासम्म सञ्चालन गर्न थालेपछि पर्यटकको अलिकति मोमेन्टम अलिकति बढ्न थाल्यो होइन। अब अहिले यो एयरपोर्ट अब भनौँ न 20 वर्षलाई बनाए एयरपोर्ट तपाईँको 30-40 सालसम्म त्यही सानो साइजमा बसिसके पछाडि हाम्रो मुखै सानो भयो नि त। भनेपछि कतिपय अब उहाँहरूलाई याद छ पनि होइन, सिजनको टाइममा कतिहरू चाहिँ सिट नपाएर अथवा चाहिँ सिट टिकटको प्राइस एकदम महँगो भएर डेस्टिनेसन चेन्ज गरेको अवस्था पनि थियो। भनेपछि त्यसको लागि चाहिँ पछिल्लो समयमा अहिले एयरपोर्टको चाहिँ एक्सटेन्सन गर्ने कामदेखि लिएर 24 आवर अपरेसन भए पछाडि त्यसले केही न केही रूपमा एड्रेस गरिरहेको छ, तर त्यतिले पुग्दैन भनेका छौँ। त्यही भएर हाम्रो कार्यक्रमको अन्तिम समयमा आइपुगेका छौँ। मैले सरलाई सोध्न चाहेँ जस्तो पर्वतारोहणमा पनि निकै नै समस्याहरू देखिएको अवस्था रहेको छ। जस्तो पर्वतारोहणमा कीर्तिमान कायम गर्ने उद्देश्यले अस्वस्थ प्रतिस्पर्धा बढाएर चाहिँ यो पर्वतारोहण कार्यलाई चाहिँ अव्यवस्थित बनाएको, यसै गरी आरोहण कार्यमा व्यवस्थित गर्न एजेन्सीको कमजोर क्षमता तथा अस्वस्थ प्रतिस्पर्धाकै कारण पर्वतारोहण सम्बन्धी बन्दोबस्तीका सामग्री गुणस्तरीय उपलब्ध नगराउँदा आरोपीको मृत्यु हुने गरेको लगायतका घटनाहरू धेरै छन्। यसै गरी पर्वतारोहण जाने आरोही र
आरोहीका लागि जाने सहीको सिप तथा क्षमतामा पनि बारम्बार प्रश्न उठ्ने गरेको र शारीरिक अवस्थाको परीक्षण नगरेको जस्तो गुनासोहरू पनि आइरहेका छन्। यतातर्फ चाहिँ यहाँहरूको ध्यान चाहिँ कतिको केन्द्रित भएको छ? अब यसमा चाहिँ सबभन्दा इम्पोर्टेन्ट भनेको दक्ष जनशक्ति नै उत्पादन गर्ने चाहिँ नै हाम्रो लक्ष्य हुनुपर्छ र त्यही अनुसार चाहिँ नै अब यहाँ एजेन्सीहरूमा पनि धेरै किसिमको एजेन्सीहरू छ। जस्तो चाहिँ नै अब म पनि एउटा सञ्चालक नै हो, हामीले चाहिँ नै ज्यादा जोड चाहिँ दक्ष जनशक्तिमै ज्यादा जोड दिन्छु र हामीले चाहिँ नै इक्विपमेन्ट पनि गुणस्तरमा चाहिँ नै हामीले कम्प्रोमाइज गर्नु हुँदैन, किनभने यो आरोहण भनेको चाहिँ नै त्यो हाम्रो चाहिँ नै गाइडहरूको हातखेलामा हुन्छ, उसको लाइफ डेट एन्ड लाइफ चाहिँ नै उसको हातमा हुन्छ। त्यसैले दक्ष जनशक्तिमा हामी ज्यादा प्रायोरिटी दिन्छु। अर्को कुरो चाहिँ नि इक्विपमेन्टमा, बढी इक्विपमेन्ट राम्रो भएन भने त उसको हात खुट्टा फ्रस्ट बिटेन हुनसक्छ। त्यसले गर्दाखेरि हामीले चाहिँ नि ज्यादा चाहिँ नि इक्विपमेन्ट राम्रो हुनु पऱ्यो, अनि त्यसपछि दक्ष जनशक्ति हुनु पऱ्यो। त्यसपछि चाहिँ नि अब हामीले चाहिँ नि सुरक्षित रूपमा चाहिँ नि कसरी प्लानिङ गर्ने त्यो चाहिँ नि सबभन्दा इम्पोर्टेन्ट त्यो भइराखेको छ। त्यसैले चाहिँ नि हामी त्यो चाहिँ नि क्लाइन्ट्सहरूको चाहिँ नि सुरक्षा, हाम्रो चाहिँ नि श्रमिकहरूको सुरक्षामा चाहिँ नि हामीले विशेष ध्यान दिनुपर्ने नितान्त आवश्यकता छ। हस्, यहाँहरूको महत्त्वपूर्ण समय र संवादको लागि स्टुडियोसम्म आइदिनु धेरै धेरै धन्यवाद। थ्याङ्क यू। यहाँलाई पनि धन्यवाद दादा। नमस्कार। दर्शकवृन्द, समाज र सन्दर्भ कार्यक्रममा आज हामीले पर्यटन व्यवसायको पछिल्लो अवस्था कस्तो रहेको छ र नेपालमा पर्यटन क्षेत्रको अबको सम्भावना कस्तो रहेको छ यस विषयवस्तुमा केन्द्रित भएर कुराकानी गर्यौं। यसका लागि हामीसँग हुनुहुन्थ्यो पर्यटन बोर्डका निर्देशक मणि लामिछाने, यसैगरी एसियन पर्वतारोहण महासंघ तथा नेपाल पर्वतारोहण महासंघका निवर्तमान अध्यक्ष तथा वरिष्ठ पर्यटन व्यवसायी आङ छिरिङ शेर्पा हुनुहुन्थ्यो। समाज र सन्दर्भबाट म प्रमिला खतिवडा पनि बिदा हुँदैछु। हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।